आफ्नोपनको आभास नै तपाईको आफ्नो रेडियो सिटी एफ.एम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई म दिव्याको नमस्कार। र यो प्रस्तुति नारीको आवाज र यस प्रस्तुतिमा भने हामी विभिन्न सङ्घर्षशील नारीहरू जसले चाहिँ घर गृहस्थी सम्हालिराख्नु भएको छ, साथसाथै केही न केही आफ्नो देशको विकासको लागि आफ्नो ठाउँबाट केही न केही राम्रो काम टेवा पुर्याइराख्नु भएको छ, त्यस्ता नारीहरू महिलाहरूको विषयमा हामी यो प्रस्तुति नारीको आवाजमा उनीहरूसँग भलाकुसारी गर्ने गर्छौँ। उहाँका हरेक जीवनका भोगाइहरू उतार चढावहरू कसरी चाहिँ म्यानेज गरिराख्नु भएको छ, घर गृहस्थी साथसाथै एउटा नारी भएर जुन काम गरिराख्नु भएको, जुन क्षेत्रमा अगाडि बढिराख्नु भएको छ त्यो कसरी सम्भव भयो, त्यो गर्दाखेरि के कस्ता दुःख पीडाहरूलाई पनि सामना गर्नु पर्यो, त्यस्ता कुराहरू हामी नारीको आवाजमा गर्नेछौँ। र मित्रहरू, एउटा नारीले गर्दा साँच्चै एउटा घरमा शान्ति हुन्छ, यो तपाईँ सम्पूर्ण मित्रलाई थाहा छँदैछ। एउटा नारीले नै सृष्टिको रचना सृजना गर्छ, यो कुरा पनि थाहा छ होला मित्रहरू। र यही नारीले एकदमै आफूले डटेर गर्ने भनेदेखि हरेक ठाउँमा सफलता प्राप्त गर्छ। र भनिन्छ पनि एउटा पुरुषको सफलता हुनुमा, सफलता प्राप्त गर्नुमा एउटा नारीको एकदमै महत्त्वपूर्ण योगदान हुन्छ है भनिने गरिन्छ। यो ध्रुव सत्य कुरा पनि हुन पनि हो है त मित्रहरू। त्यही भएको कारणले गर्दा यो प्रस्तुति नारीको आवाजमा हामी त्यस्तै महिलाहरूको जसले चाहिँ आफ्ना हरेक घरमा भएका जुन व्यावहारिक कुराहरू हुन्छन् ती कुराहरूलाई पनि सम्हाल्दै आफ्नो जीवनमा अगाडि बढिराख्नु भएको छ, आफ्नो देशको विकासको लागि आफ्नो ठाउँबाट कुनै न कुनै राम्रो काम गरिराख्नु भएको छ, त्यस्ता नारीहरूको विषयमा हामी यो प्रस्तुति नारीको आवाजमा कुराकानी गर्ने गर्छौँ, उनीहरूसँग भलाकुसारी गर्ने गर्छौँ। र आजको बसाइ, आजको प्रस्तुतिमा हुनुहुन्छ नेपालको शिक्षा क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान दिनुभएकी र साथसाथै इनर व्हिल क्लब अफ राजधानीकी अध्यक्ष हुनुहुन्छ कमला श्रेष्ठजी। हामी उहाँसँग कुराकानी गर्ने नै छौँ। उहाँहरूको जीवनको हरेक कुराहरू, भोगाइहरू र कसरी चाहिँ यो सम्भव भयो, कसरी गर्न सक्नुभयो होइन। हुन त एउटा नारीको लागि यो नेपाल जस्तो देशमा अलिकता गाह्रो नै भइरहेको छ, अहिलेको अवस्थामा हेर्ने भनेदेखि अलिकता सहज छ है त मित्रहरू। यस्तै कुराकानीहरू हामी उहाँसँग गर्नेछौँ। उहाँहरूको कुराकानी सुनेर पक्कै पनि तपाईँमा पनि कुनै न कुनै काम गर्ने साहस र उत्साह मिल्नेछ, यही यो प्रस्तुतिको थिम रहेको छ भन्न चाहन्छु। र मित्रहरू, अहिलेलाई प्रस्तुतिको शुभारम्भमा एउटा नारीले नै स्वरबद्ध गर्नुभएको गीत तपाईँलाई सुनाउनेछौँ। र मित्रहरू, अहिलेलाई यो सुमधुर गीतपछि व्यापारिक विश्राम, रेडियो सिटी सुनिरहनुहोला। हरेक ठाउँमा हाम्रो आफ्नै अस्तित्व जाने।
आफ्नोपनको आभास सुने तपाईको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 सुनेर बसिरहनु भएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ। प्रस्तुति नारीको आवाजमा अनि म छु दिव्या तपाईँको साथमा। आजको बसाई आजको प्रस्तुतिमा को हुनुहुन्छ भन्ने कुरा मैले तपाईँसँग भनि पनि सकेकी छु जुन प्रस्तुतिको शुभारम्भमा। र आजको बसाई आजको प्रस्तुति नारीको आवाजमा हुनुहुन्छ जुन चाहिँ नेपालको क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान दिनुभएको छ र त्यस्तै गरेर इनर व्हील क्लब अफ राजधानीकी अध्यक्ष हुनुहुन्छ कमला श्रेष्ठजी। तपाईँलाई हाम्रो प्रस्तुति नारीको आवाजमा हृदयदेखि नै स्वागत छ। धन्यवाद। आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ? सबभन्दा पहिला त सबैलाई म नमस्कार, सबैले श्रोतावर्गलाई नमस्कार भन्न चाहन्छु। म चाहिँ शिक्षा क्षेत्रमा 43-44 वर्ष भयो मैले योगदान दिइरहेको। सुरुमा मैले विराटनगर जेसी बाल सदन पूर्वाञ्चल क्षेत्रको यो पहिलो इङ्ग्लिस मिडियमको स्कुल हो जुन चाहिँ स्टार्ट भएको चाहिँ हाम्रो जेसिस विराटनगर जेसिस, जसको अध्यक्ष चाहिँ मेरो चार्टर प्रेसिडेन्ट मेरो हस्बेन्ड हुनुहुन्थ्यो राजेन्द्र बहादुर श्रेष्ठ। एउटा कमी महसुस भयो हामीलाई त्यहाँ चाहिँ अङ्ग्रेजी माध्यमको स्कुलहरू नभएकोले गर्दा, र हामीले त्यो स्टार्ट गऱ्यौँ। त्यसमा हामी जेसिसका वाइफहरूले चाहिँ भलन्टियर सर्भिस गऱ्यौँ कति वर्ष। सो त्यहाँ मैले 18 वर्ष काम गरेँ विराटनगरको जेसी बाल सदनमा। त्यहाँ सुरुमा मैले इङ्ग्लिस टिचरको हैसियतले गरेँ, त्यसपछि म त्यहाँको प्रिन्सिपल भएर जम्मा 18 वर्ष मेरो गोल्डन पिरियड अफ माई लाइफ भनौँ न, मैले त्यही स्कुललाई दिएँ। तर कुनै समाजको उन्नतिको लागि चाहिँ सबैजना पोलिटिकल लिडरै हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। सबैतिरबाट सानो क्षेत्रबाट शिक्षाको क्षेत्रबाट पनि योगदान दिएकोमा मैले धेरै योगदान दिइसकेको छु जस्तो लाग्छ। त अब शिक्षा दिनु भनेको नै एउटा समाजलाई उन्नत बनाउनु नै हो। तर मैले पढाएका केटाकेटीहरू कति डक्टर इन्जिनियर धेरै धेरै ठुल्ठुला मान्छेहरू भइसके। उनीहरूले मलाई अहिले आएर बाटोमा देख्दाखेरि म्याम तपाईँ भनेर खुसी भएर चिनिदिँदैन, यो नै मेरो लागि ठुलो पुरस्कार जस्तो लाग्छ। किनभने धेरै ठुलो उपलब्धि जस्तो लाग्छ मलाई। कति ठाउँमा भेट्छु, एकचोटि मैले टिचिङ हस्पिटलमा एक डक्टरको उसमा देखेँ, म्याम गरेर कराएँ है। पहिला त म त अब बच्चामा देखेको बच्चाहरूलाई अब धेरै ठुलो भइसकेपछि अलिकति नचिनेको जस्तो, तर उसले चाहिँ मलाई चिनेछ है। त्यस्तै धेरै उदाहरण मैले अमेरिकामा पनि भेटेँ। मेरो स्टुडेन्टहरू मेरो भने नि अब 43 इयर्स 44 इयर्स भनेको कम होइन मैले शिक्षा क्षेत्रमा दिएको। 18 वर्ष मैले जेसी बाल सदनमा काम गरेँ। त्यसपछि हामीहरू काठमाडौँ मुभ भयौँ। यहाँ आएर मैले आइडल मोडल स्कुल भन्नेमा पनि त्यहाँ एज प्रिन्सिपल काम गरेँ। त्यसमा चाहिँ म 3 महिना मात्रै गरेँ, मेरो घरआइसी कारणले गर्दा मैले कन्टिन्यू गर्नु सकिनँ। त्यसपछि लिटल एन्जल्समा मैले एज डिभिजनल हेड अनि त्यसपछि इङ्ग्लिस सेकेन्डरी टिचर भएर 4 वर्ष गरेँ। त्यसपछि मेरो आफ्नै बाध्यताले मैले त्यहाँ पनि छोड्नु पर्यो र मैले एउटा प्री स्कुल खोलेँ, किड्स वर्ल्ड इन्टरनेसनल प्राइभेट खोल्नुभयो? प्राइभेटली खोलेँ। त्यो चाहिँ मेरो नातिनीको जरुरतको लागि खोल्नु पर्यो मैले, र मैले त्यो स्कुल पनि 14 वर्ष चलाएँ। त्यसपछि हामी काठमाडौँ भ्याली हायर सेकेन्डरी स्कुलमा आबद्ध भयौँ। त्यहाँ नै मैले मर्ज गरेँ र मैले त्यहाँको प्रिन्सिपल भएर 7 वर्ष काम गरेँ। यही वैशाखदेखि नै मैले चाहिँ अहिले रिटायरमेन्ट लिएको छु। त्यो बाहेक त्यो त मेरो प्रोफेसनल काम भयो। त्यसपछि त्यो बाहेक चाहिँ म गृहिणी त हुँ नै, वाइफ पनि हुँ, म मदर पनि हुँ, सासू पनि हुँ, बजै पनि हुँ। मेरो 7 जना नाति नातिना छन्। अनि त्यो सबैको बावजुद चाहिँ म इनर व्हील क्लब अफ राजधानीको प्रेसिडेन्ट चाहिँ 2016-17 को प्रेसिडेन्ट हुँ। अब इनर व्हील क्लब भन्नाले चाहिँ इनर व्हील क्लब भनेको चाहिँ यो इन्टरनेसनल इनर व्हील क्लब भनेको चाहिँ यो वुमेन्स भलन्टरी अर्गनाइजेसन सबभन्दा ठुलो अर्गनाइजेसन हो इन्टरनेसनल। अनि यसको हेडक्वार्टर चाहिँ लन्डनमा छ। पहिला चाहिँ रोटरीकै मिसेसहरू वाइफहरू एन्ट्सहरू मिलेर खोलेको हुनाले यो रोटरीको चाहिँ अब हेडक्वार्टर अमेरिकामा छ, तर इनर व्हीलको चाहिँ गएर इङ्ल्यान्डमा छ। भनेपछि यो इनर व्हीलले चाहिँ मलाई के दियो भनेदेखि एउटा सेपरेट आइडेन्टिटी, मेरो आफ्नो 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 चिनारी भनौँ न। म फल्नाको वाइफ मात्रै होइन, फल्नाको मम्मी मात्रै होइन, तर मेरो पनि आफ्नो केही अस्तित्व छ भन्ने कुराको भान गराउँछ मलाई। अनि
इनर व्हील क्लबले चाहिँ के गर्छ भन्नुहुन्छ भने हामी मेनली सोसियल वर्क गर्छौँ, सामाजिक कार्य गर्छौँ। अनि यसमा चाहिँ हामीले मेनली गर्ल चाइल्ड फोकस गर्छौँ। केटीहरूलाई पढाउनु भनेको एउटा समाजलाई उन्नत गराउनु हो। एकजना लोग्ने मान्छे शिक्षित भयो भने सायद उसले एउटा घरलाई उन्नत पार्छ होला, तर एउटा लेडी चाहिँ एउटा नारी शिक्षित भयो भने उसले माइती घर दुईजनालाई समाजलाई धेरै ठुलो योगदान पुर्याउन सक्छ जस्तो हामीलाई लाग्छ। कमलाजी, तपाईँले यति धेरै योगदानको पुर्याउनु भएको छ, जुन तपाईँको बच्चा बेलाको पलहरू छ, बच्चा बेला चाहिँ तपाईँले म यस्तो गर्छु भन्ने पनि हुन्छ नि, जब चाहिँ 10 पढ्नुभयो त्यतिखेर अलिकति एम बन्छ है, म चाहिँ यो गर्छु त्यो गर्छु भन्ने। त्यतिखेर तपाईँको एम कस्तो थियो र तपाईँको बाल्यकाल चाहिँ कहाँ र कसरी चाहिँ बितेको थियो? अलिकति तपाईँको रमाइलो पलहरू के कस्तो बित्यो? मेरो बाल्यकाल चाहिँ साँच्चै भन्नु भने मेरो सिक्किममा बित्यो, ग्याङटोकमा। त्यहाँ म पढ्दाखेरि पढाइमा अलिकति राम्रै थिएँ र मेरो पछि मैले पढ्ने बेलामा मलाई चाहिँ लिटरेचर साहित्यपट्टि रुचि भएको हुनाले मैले आर्ट्स लिएँ। तर मेरो साइन्स टिचरले चाहिँ मलाई साइन्स लिऊ भनेर भन्नुहुन्थ्यो। त्यति बेला मैले रियलाइज गरिनँ, म चाहिँ डिलिट हुन्छ, डक्टरेट लिटरेचर हुन्छु भनेर, तर चाहेको जति सबै पुग्दैन होइन। स्कुल सकेपछि म कलकत्ता विश्वविद्यालयमा गएर अङ्ग्रेजी शास्त्रमा ग्रेजुएसन गरेँ। त्यसपछि धेरै तुरन्त पछि भनौँ न मेरो विवाह भएर म नेपाल आएँ र विराटनगरमै 20-22 वर्ष बितायौँ हामीले। त्यसपछि काठमाडौँ आएपछि मैले लिटल एन्जल्स आइडल मोडल, त्यसपछि काठमाडौँ भ्याली हायर सेकेन्डरी स्कुलमा लास्ट इयर अस्ति चैतसम्ममा पनि म त्यहाँको प्रिन्सिपल थिएँ। र अहिले चाहिँ म अब चाहिँ रिल्याक्स गर्ने टाइम भयो, अब आराम गर्ने टाइम भयो जस्तो लाग्छ। आराम गर्ने टाइम भयो, तर पनि एउटामा चाहिँ मेरो अस्तित्व जुनले देखाउँछ, जस्तो इनर व्हीलको तपाईँले भन्नुभयो होइन, यो चाहिँ मेरो साथमा चाहिँ छ है भन्न चाहनुहुन्छ? इनर व्हीलमा चाहिँ म छु अहिलेसम्म। त्यसै पनि अर्डिनेरी मेम्बर हुँदा आइएसओ भनेको इन्टरनेसनल सर्भिस अफिसर भन्नाको चाहिँ यो डिफ्रेन्ट इनर व्हील क्लबको वर्ल्डभरिसँग कन्ट्याक्ट राख्ने पर्सन हो। त्यो काम मैले 2 वर्ष गरेँ, त्यसपछि प्रेसिडेन्ट भएँ। र पनि त्यसले चाहिँ मलाई कस्तो दियो भने आइडेन्टिटी मात्रै होइन, अस्तित्व मात्रै होइन, तर धेरै संसारभरिको साथीभाइसँग, नेपाल मात्रै होइन संसारभरिको इनर व्हील साथीहरूसँग एउटा मित्रता गाँस्ने, विचार आदान प्रदान गर्ने मौका दियो। अनि यसले चाहिँ मैले भनिहालेँ गर्ल चाइल्ड एडुकेसनमा हामी फोकस गर्छौँ। अर्को गर्छौँ भनेको चाहिँ हामी नयाँ पार्टीमा एउटा आशादीप भन्ने छ, यो मेन्टली च्यालेन्ज मानिसहरूको लागि। त्यहाँ हामीलाई उनीहरूलाई चाहिएको चिजहरू दिन्छौँ। अस्ति भर्खर म्युजिकल इन्स्ट्रुमेन्ट्स दियौँ, कहिले ब्ल्याङ्केट्सहरू, कहिले राइस कुकर, उनीहरूलाई चाहिएको चिजहरू हामी गएर टाइम स्पेन्ड गर्छौँ। हामीसँग त मतलब चिन्ने जान्ने जस्तै भइसक्यो, मलाई यस्तो ल्याइदिनुहोस् है भन्नेसम्म भइसकेको छ कि त्यहाँ एउटा फोकस गर्छौँ हामीहरू। अर्को एउटा सुनगावा भन्ने छ, त्यो चाहिँ इन्टेलेक्चुअली च्यालेन्ज बच्चाहरूको, जो चाहिँ डाउन सिन्ड्रोम भन्छ नि, त्यहाँ पनि हामीहरूले टाइममा के लगिदिने, केही सामानहरू दिने, जस्तो वाटर फिल्टरहरू दियौँ, अब छिटै फ्यानहरू लगेर दिनेवाला छौँ। हजुर, त्यसरी हामी डोनेट गर्छौँ। र हामीहरू फोकस चाहिँ मेन चाहिँ हामी स्कलरसिप पनि दिइरहेछौँ केटाकेटीहरूलाई। कति अब विपन्न वर्गको केटाकेटीहरूलाई हामीले टाइममा स्टेसनरीहरू दिने, पढाइदिने, त्यस्तोहरू पनि गरिरहेछौँ। सामाजिक कार्यको क्षेत्रमा पनि एकदमै योगदान दिइराख्नु भएको छ। अझै पनि कोसिस चाहिँ गरिरहेछौँ। भन्दै हुनुहुन्छ नि आराम गर्ने समय हो, तर पनि आराम गर्दा पनि तपाईँले त्यो त अब टाइममा गर्ने हो, एभ्री डे जानु परेन। जब म प्रोफेसनल वर्कमा एक्टिभली लागेको थिएँ त्यो बेलामा घरको पनि हेर्नु पर्यो, प्रोफेसनल पनि हेर्नु पर्यो, प्लस इनर व्हीलको काम गर्दा पनि रमाइलै छ। उहिले पनि होइन, ठुलो योगदान पुर्याउन नसके पनि सानो मेरो आफ्नो गच्छ र क्षमताले भ्याएसम्म। कमलाजीको सानो योगदान, तर त्यो योगदानले गर्दा कोही मान्छे ठुलो योगदानमा पुगिरहेका हुन्छन् नि त, त्यही मान्छेले ठुलो काम गरिरहेको हुन्छ, केही न केही गरिरहेको जस्तो लाग्छ। तर सबैभन्दा ठुलो योगदान तपाईँको हुन्छ, किनकि तपाईँले गर्दा त्यो मान्छे ठुलो भएको हुन्छ। पक्कै पनि हो कि होइन कमलाजी? त्यो त हो। ओके कमलाजी, तपाईँसँग फेरि पनि प्रस्तुतिमा कुराकानी गर्ने नै छौँ। अहिलेलाई प्रस्तुतिमा यो सुमधुर गीतपछि व्यापारिक विश्राम। रेडियो सिटी सुन्दै गर्नुहोला।
आफ्नो फोनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ प्रस्तुति नारीको आवाजमा। र नारीको आवाजमा आज हुनुहुन्छ नेपालको शिक्षा क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान दिनुभएकी अनि इनर व्हील क्लब अफ राजधानीका अध्यक्ष हुनुहुन्छ कमला श्रेष्ठजी। तपाईँलाई पनि व्यापारिक विश्रामपछि पुनः स्वागत छ हाम्रो बसाइमा। धन्यवाद। कमलाजी, हुन त नारीलाई अलिकता असहजै हुन्छ, जतिसुकै जे भने पनि त्यसले पनि हाम्रो देशमा। तपाईँले पढ्दै बिहे गर्दा तपाईँले बिहे गर्नुभयो र बिहे गरेपछि पनि तपाईँले जति यो गर्नुभएछ बिहेपछि गरिराख्नु भएको छ होइन। र यी कामहरू गर्दाखेरि पनि घर व्यवहार पनि धान्नुपर्छ, घर व्यवहार पनि हेर्नुपर्छ, साथसाथै यी सम्पूर्ण ठाउँमा तपाईँले योगदान दिनुभएको छ। यीहरू चाहिँ कसरी म्यानेज गर्नुभएको छ कि कस्तो कुराहरूले चाहिँ तपाईँलाई चाहिँ असहज बनाउँदो रहेछ त कि कस्तो थियो त? समयको ब्यालेन्स गर्ने चाहिँ मैले अब त्यही सिकेँ भनौँ न, कामको ब्यालेन्स। अब घर गृहस्थी पनि चलाउनै पर्यो, त्यो नगरिकन त सुखै छैन। वाइफको ड्युटी पनि निभाउनु पर्यो, आमाको ड्युटी पनि। मेरो त झन् साह्रो सानो केटाकेटीहरू 4 जना, स्पेसली मेरो माइली छोरी, कान्छी छोरी र कान्छा छोरा हुने बेलामा चाहिँ तिनीहरू धेरै नै सानो थियो। त्यो बेला मलाई निकै नै गाह्रो हुन्थ्यो। त्यति बेला म जेसी बाल सदनमा काम पनि गर्थेँ। धेरै गाह्रो त हुन्थ्यो, तर मेरो सासू पनि एकदम सपोर्टिभ हुनुभयो, हस्बेन्ड पनि सपोर्टिभ हुनुभएकोले जसो तसो धान्यो भनौँ न। अब गाह्रो नहुने त कुरै छैन। अनि काठमाडौँ आएपछि म अलिक दिन त रिल्याक्स बसेँ, तर त काम गर्ने बानी है, कहाँ गरौँ भएर म प्रिन्सिपल भयो, कसलाई नै थाहा हुन्छ र भनेर मैले एउटा स्कुलमा अप्रोच गरेँ होइन। अनि उहाँहरूले फेरि मेरो सिभी हेरेपछि तपाईँ त प्रिन्सिपल भइसक्नु भएको रहेछ भनेर आइडल मोडल स्कुलको प्रिन्सिपलमा मलाई नियुक्त गर्नुभयो। तर म धेरै दिन गर्न पाइनँ, मेरो त्यति नै बेला मेरो छोरीको बिहाको फिक्स भयो, कहाँबाट गेस्टहरू आउने भनेर मैले चाहिँ त्यही गरेर धेरै कन्टिन्यू गर्नु सक्दिनँ भन्ने भयो होइन। त्यसपछि म लिटल एन्जल्समा गरेँ। अब त्यहाँ पनि त्यही हो, त्यति बेला त केटाकेटीहरू अलिक हुर्किसकेका थिए। त्यति बेलासम्म मेरो इनर व्हीलमा इन्भल्भमेन्ट थिएँ र घरमा र त्यही स्कुलमा थियो, स्कुलमा पढाउँथेँ पनि र एउटा म्यानेजमेन्टमा पनि म योगदान दिन्थेँ। त्यो भएकोले गर्दा अब त्यति गाह्रो पनि लागेन त्यसपछिदेखि, केटाकेटी हुर्किसकेपछि त। अनि त्यसपछि आएर मैले किड्स वर्ल्ड भन्ने एउटा खोलेँ इन्टरनेसनल। त्यति बेला साह्रो एसएलसीलाई पढाइराखेको बेलामा अचानकै नातिनीको लागि मैले किड्स वर्ल्डमा भनेपछि 2-3 वर्षको बच्चाहरूसँग गर्दाखेरि एकचोटि त आफैलाई के गरेँ मैले भने जस्तो भयो। तर कस्तो हुँदो रहेछ भने मान्छेको बानी नै हो, त्यही केटाकेटीहरूसँग रमाइलो लाग्नु थाल्यो मलाई। मैले इन्जोय गर्न थालेँ कि त्यही केटाकेटीहरूलाई हेर्नु गरेर मलाई एकदम रमाइलो लाग्नु थाल्यो। मेरो 3टा नातिनाहरू पनि त्यहीँबाट हुर्किए भनौँ न, प्री स्कुल पास गरेँ। त्यसपछि हामीले काठमाडौँ भ्याली हायर सेकेन्ड्रीमा गन्जको त्यो लिजमा लियौँ र हामीले त्यो किड्स वर्ल्ड पनि त्यहीँ मर्ज गऱ्यौँ र त्यहाँ पनि गर्न थालेँ। त्यो 1 वर्ष इनर व्हीलमा मैले इन्भल्भ भएको त धेरै नै भइसक्यो, तर एज प्रेसिडेन्ट काम गरेको चाहिँ मैले 1 वर्ष भयो। र आइएसओ भने नि मैले इन्टरनेसनल सर्भिस अफिसर, त्यसले चाहिँ मलाई यति साह्रो अरू साथीभाइहरूसँग क्लोज गरायो कि बाहिर कहाँको देशको अब हुनु त हामी कहिले पनि भेट्दैनौँ होला, तर पनि हामीसँग एकअर्कासँगको बन्डिङ के त्यो चाहिँ एकदमै राम्रो छ। त मलाई सबभन्दा ठुलो उपलब्धि चाहिँ मलाई त्यही लाग्छ। मैले कति थुप्रो साथीहरू बनाएछु जस्तो लाग्न थाल्यो कि मलाई। हाम्रो त्यो इनर व्हीलको एभ्री इयर एउटा थिम हुन्छ कि, जस्तो ह्याप्पियर फ्युचर भन्ने छ, युनिक एन्ड युनाइटेड भन्ने छ, त्यसपछि टच अ हार्ट भन्ने छ, त्यसपछि यसपालिको थिम चाहिँ लिभ अ लेगेसी भन्ने छ कि। अनि लास्ट इयर अस्ति मार्च महिनामा हामीहरू मलेसिया गयौँ, त्यसमा साउथ एसिया र्याली भन्ने थियो। त्यसमा त्यही मेरो कन्ट्याक्टले गरेर नै कम्युनिकेसन भएर त हो नि, मलाई कतिजना साथीहरूले चिने क्या, कमला श्रेष्ठ भन्दै खोजी हिँडेछन्। अरू त्यो एउटा ठुलो उपलब्धि हो नि। हामी यहाँ बस्छौँ, कहिल्यै जिन्दगीमा भेट नहोला, तर साथी त बन्यो नि, संसारभरिको साथीहरू बन्यो, त्यो नै एउटा ठुलो कुरा हो। अनि ब्यालेन्स गर्नु सिकिँदो रहेछ। अब कसरी म्यानेज गर्ने त इनर व्हीलको काम, सोसल वर्कै हो, त्यो त पेड त केही पनि होइन। मेरो आफ्नो प्रोफेसनल वर्क होइन, अहिले पो म फ्री भएँ।
र आफ्नो घर गृहस्थी पनि हेर्नै पर्यो, छोराछोरी हेर्नु पर्यो, कति वित्तीय व्यवहार हुन्छ त्यो सब त इन्भल्भ छँदैछ र अब एउटा लाइफ फुल मैले लिड गरेँ जस्तो लाग्छ र मैले दिनुपर्ने योगदान ठुलो योगदान नभए पनि सानो आफ्नो तरिकाको योगदान चाहिँ मैले समाजलाई केही दिएकै छु जस्तो लाग्छ। पक्कै पनि दिनुभएको छ। मान्छेले आफूले गरेको कुरा सानै लाग्छ रे तपाईँले जसरी भन्दै हुनुहुन्छ, तर पनि तपाईँको योगदान एकदमै ठुलो छ जुन तपाईँले पनि देखिराख्नु भएको छ। खुसी लाग्छ जब आफूले गरेको कामको उपलब्धि राम्रो देखिन्छ हो कि त। र त्यस्तै गरेर कमलाजी कहिले जीवनमा हुन्छ तपाईँ हामी नारी होइन महिला र एउटा म्यारिड भइसकेपछि धेरै आफ्नो घर गृहस्थी गर्दा पनि अरू काम पनि गर्नुपर्छ र कहिलेकाहीँ तपाईँलाई कहिले यस्तो फिल भएको छ कि छैन जुन तपाईँको मनमा चाहिँ त्यो काम गर्नु नै लाग्ने तर पनि घर गृहस्थीले गर्दा यताउताले गर्दा चाहिँ त्यो काम तपाईँले गर्नै नपाएको कुनै त्यस्तो काम छ तपाईँले चाहिँ जीवनमा दुःख लागेको भन्न त भने तर पनि गर्न पाउनु भएन त्यस्तो पलहरू कुनै छ भने के कस्तो छ त्यस्तो? मेरो चाहिँ फ्यामिली सपोर्टिभ नै भएको हुनाले त्यति साह्रै चाहिँ छैन भन्नु मिल्दैन होइन। मैले चाहेको जति मैले सबै गरेकै छु भन्नुपर्छ, तर हुन्छ नि अब इच्छा त कति हुन्छ तर सबै इच्छाहरू दमन पनि गर्नु पर्यो, आफ्नो फ्यामिलीको लागि सेक्रिफाइस गर्नु पर्यो, आफ्नो फ्यामिली भनेपछि हेर्नै पर्यो नि होइन। त्यसले गर्दा मलाई त्यस्तो पनि रिग्रेट्स भनेको चाहिँ त्यस्तो छैन। त्यस्तो विधि छैन तर अलिकता तलमाथि जिन्दगीमा गर्नै पर्छ भन्नु तर होइन अहिले इनर ले चाहिँ एउटा फेरि के मलाई एउटा आफ्नो एउटा आइडेन्टिटी अस्तित्व चाहिँ हुँदो रहेछ भनेर अस्ति म एउटा मेरो हस्बेन्डले एउटा टक प्रोग्राम एउटा लिडरसिप एन्ड मोटिभेसनमा एउटा हामीले जोइन्ट प्रोग्राम गरेको थियौँ रोटरी क्लब र इनर व्हिल क्लबले। त्यसमा अनि मैले सबलाई हँसाइ पनि दिएको थिएँ। सधैँ त मलाई चार्टर प्रेसिडेन्ट राजेन्द्र बहादुर श्रेष्ठको वाइफ भन्दा पनि म धेरै नै गर्व नै महसुस गर्थेँ। तर आज चाहिँ मैले मेरो हस्बेन्डलाई इनर व्हिल क्लब अफ राजधानीको प्रेसिडेन्टको हस्बेन्ड स्पाउस भनेर चिन्नु पाउँदा चाहिँ म अझ गर्व महसुस गरिरहेको छु भनेर भन्दाखेरि सबैजना ताली पिटेर हाँसेका थिए लेडिजहरू। त्यो एउटा आइडेन्टिटी क्राइसिस चाहिँ हुँदो रहेछ कि जहिले पनि लोग्नेको पछि लागेर एन्ड्स भएर हामी त डेकोरेटिभ पिसेस जस्तो मात्रै त हुन्थ्यो पहिला पार्टीमा, तर इनर व्हिलले चाहिँ हामीलाई त्यो सेपरेट आइडेन्टिटी चाहिँ दिएको छ कि। एकदमै तपाईँलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू। मनमा त थियो होला नि त तपाईँ अब भनौँ न म चाहिँ उहाँको श्रीमती मात्र भन्दाखेरि कता म पनि मेरै नामबाट मेरो श्रीमानलाई पनि चिनाउनु पाएको हुन्थ्यो कता हुने हो कि होइन। म पनि यत्रो योगदान गर्दैछु किन मेरो नामबाट मेरो श्रीमानलाई नचिन्नु भएको भन्ने कता मनमा लाग्थ्यो, तर पनि आज त्यो कुरा चाहिँ पूर्ण भएको छ तपाईँको। धेरै खुसी लाग्यो मलाई पनि। त्यो एउटा घमण्ड गर्ने पनि होइन, यो नारी सशक्तिकरण पनि भन्न चाहदिनँ म। एउटा खालि त्यो एउटा हाम्रो आफ्नो पनि सबैको हुन्छ नि एउटा आइडेन्टिटी, हामीमा पनि दिमाग हुन्छ, हामीमा पनि फिलिङ्स हुन्छ, त्यो त दबाएर पो राखेको हुन्छौँ त होइन। दबाएर हामीमा ट्यालेन्ट नभएको कमी पनि होइन, लोग्ने मान्छेको मात्रै ट्यालेन्ट हुने त होइन एकदम, तर हामीमा पनि छ खुबी, तर हामी त्यो एकदम उजागर गर्नु सक्दैनौँ कि। त्यो हाम्रो सोसाइटी नै अलिकति त्यति छ नि, लेडिजहरू अलिकति डोसायल भएर बस्नु पर्यो, अलिकति पछाडि नै बस्नु पर्यो, लोग्ने मान्छेको पछाडि नै बस्नुपर्छ भन्ने एउटा त्यो हाम्रो सामाजिक ऊ नै हो। तर अहिलेको समयले चाहिँ त्यो सबै मान्दैन क्या अहिलेको केटाकेटीहरूले चाहिँ। त्यो हामीमा पनि त्यो एउटा चाहिँ हुनुपर्छ। अनि अर्को एउटा अत्याचार भनेको चाहिँ कुनै पनि लेडीले, कुनै पनि महिलाले न फिजिकल, न शारीरिक, न मानसिक, न इमोसनल के अत्याचार चाहिँ कसैको पनि सहनै हुँदैन जिन्दगीभर। त्यो सहनु चाहिँ पापै हो, आफूले पनि पापै गरेको जस्तो हुन्छ र आफ्नो छोराछोरीलाई आफ्नो वरिपरिकोलाई पनि सिकाउने हो। कुनै पनि अत्याचार चाहिँ कसैको सहने होइन। तर कमलाजी तपाईँले भनेको कुरा यथार्थ हो, हुन पनि म पनि मान्छु, तर हाम्रो समाजमा आफ्नो परिवारको लागि अत्याचार होस् तर पनि आँखामा आँसु, मुटु जति दुखे पनि सही राख्छ मेरो श्रीमान, मेरो सासु आमा, मेरो छोराछोरी भनेर हरपल्ट हरेक दिन मरि पनि बाँचिरहेका हुन्छन्। होइन त्यो अब बिस्तारै चेन्ज हुँदैछ कि, त्यो मान्छेहरूले बुझिसक्यो, लेडिजहरूले पनि बुझिसकेका छन्। अब अहिलेको युवा पुस्ताले त एकदमै राम्रोसँग बुझिसकेका छन्, तर हामीले जसले पनि अब होइन छोराछोरीकोबाट पनि सिक्नु पर्दो रहेछ कि जस्तो लाग्नु थाल्यो कि। त कसैले पनि
जिन्दगीभर सहने चाहिँ कुरा आउँदैन होइन। अब कहिलेकाहीँ सहनु भनेको समाजमा बसेपछि पर्ला, तर त्यो जिन्दगीभर कसैको इमोसनल अत्याचार, मेन्टल अत्याचार, फिजिकल अत्याचार चाहिँ झन् अहिले कसले सहन्छ होला र। त्यही भएर डिभोर्स हुन्छ। त्यही हो। ओके कमलाजी, फेरि पनि तपाईँसँग प्रस्तुतिमा कुराकानी गर्ने रहेछ। अहिलेलाई यो सुमधुर गीत। चौबन्दीमा पाटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पाटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन, हो गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन, गोठाला र मेला पातमा धाउने बानी छैन मेरो, धाउने बानी छैन, उकाली र
आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ। प्रस्तुति नारीको आवाजमा र आजको बसाइमा हुनुहुन्छ कमला श्रेष्ठजी। तपाईँलाई पनि व्यापारिक विश्रामपछि हृदयदेखि नै फेरि पनि स्वागत छ। धन्यवाद। कमलाजी, के गर्ने कुरा त धेरै धेरै गर्न मन थियो, धेरै कुरा आफूलाई सुनेर पनि इन्सपायर आफै पनि हुन मन थियो मलाई, होइन? तर पनि धेरै कुरा हामीले गर्न किनकि समयको पाबन्दी यस्तै छ, समयअनुसार यस्तै हुँदो रहेछ, समयसँगै चल्नुपर्ने रहेछ जसरी तपाईँले भन्नुभएको थियो कमलाजी। र अब चाहिँ भावी योजना के छ? केमा चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ त? भावी योजना चाहिँ काम त अब धेरै गरियो, 43-44 वर्ष एक्टिभली प्रोफेसनल काम गर्नु भनेको धेरै नै हो। मैले स्कुलहरूमा काम गरेँ र इनर विलमा पनि सोसल सर्भिसहरू गरेँ र घर त अब छँदैछ। अब चाहिँ अलिक रिल्याक्स गर्ने र सोसल वर्कपट्टि बेसी लाग्ने मेरो विचार छ र अब सकेको गर्ने हो। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँले गर्नुभएको काममा झनै झनै सफलता मिलोस् यही भन्न चाहन्छु। सामाजिक कार्यको क्षेत्रमा पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कमला श्रेष्ठजी, आजलाई चाहिँ समयले बबाई भन्ने बेला आइसकेको छ। आफ्नो व्यस्तताको समयलाई पनि अलिकता थाँती राखेर हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ कमलाजी। धन्यवाद। मलाई पनि तपाईँहरूले बोलाउनु भयो रेडियो सिटीमा। मेरो यो फर्स्ट टाइम हो लाइभ इन्टरभ्यू दिएको, मलाई थाहा पनि थिएन राम्रोसँग। ल बोलाइदिनु भयो र श्रोतावर्गले मेरो कुरा सुनिदिनु भयो, मेरो एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मित्रहरू, आजलाई प्रस्तुति नारीको आवाजको समय सकिसकेको छ। अर्को साता त्यस्तै जसले चाहिँ देशको विकासको लागि आफ्नो ठाउँबाट कुनै न कुनै मेहनत गरिराख्नुभएको छ, लागि परिराख्नु भएको छ। आफ्नो देशको विकास गर्नको लागि एउटा इट्टा भए पनि एकदमै राम्रोसँग थपिराख्नु भएको छ नारीहरूले। र त्यस्तै नारीहरूसँग भलाकुसारी तब अर्को साता लिएर आउने नै छु। आजको बसाइमा हुनुहुन्थ्यो नेपालको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएकी र साथसाथै इनर व्हिल क्लब अफ राजधानीका अध्यक्ष कमला श्रेष्ठजीसँगको भलाकुसारी तपाईँहरूले सुनेर इन्सपायर हुनुभयो। केही न केही गर्ने जागर उमङ्ग तपाईँमा पनि थपियो होला भन्न चाहन्छु। तपाईँ महिला मित्रहरूलाई स्पेसली भन्न चाहन्छु। र आजलाई समय सकिसकेको छ। आजलाई अहिलेसम्म सुनेर साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, आजलाई यो सुमधुर गीत सुनाउँदै म दिव्या बाबाई भन्छु। टेक केयर, लभ यु अल, बाइ बाइ। जिन्दगी